वडा अध्यक्षहरु कांग्रेस प्रचार हिमायत होस् सबै बालमय हुन्छ बोल्ने गराउँ मैले स्वीकार्यौँ भने कमसेकम तपाईँहरूले चाहिँ अब उसलाई चाहिँ लाइन दिनुपर्ने संगठनले हो त्यो संगठनले काठमाडौँ जिल्ला संगठन हो बोलाएर ल यो काम गर भनेर म पनि जिल्ला सरकार छु जिल्ला त्यहाँ संयुक्त थियो हामी जिल्ला संयुक्त लाइन दिन्छौँ त्यसै काम गर्छु अपराध चाहिँ अहिले हाम्रो मेयर छ नि सुन्दर सिंह चुनाव पो हाल्यो उहाँ तर हाम्रो संयुक्त मेयर उहाँले भए उहाँले लाइन दिनुपर्छ त्यहाँ त के हो भने अराज मेयर मान्छे हातमाले हाम्रो साथीलाई एउटा वर्षतिर हामी त्यहाँ त काङ्ग्रेस जाने भाइ अब त सब बाल्यौँ मेयर हामी बाल्यौँको त्यहाँ वर्चस्व होइन त्यो जुन चाहिँ एकम्बार चलाएको छ त्यसको विरुद्धमा ती जनप्रति आवाज उठाएर जनताको चुनाव जाने अब त्यही हो संविधान कानुन तपाईँहरूको समस्यालाई त्यहाँ चाहिँ हाम्रो कहाँ गर्नुपर्ने मेयरले कुरा उठाइदिनु पर्छ यो भएन त्यो हामी 19 छौँ 14 एमाले छ हामीले त्यहाँ भने 5 रोक्छु रोक्न सक्छ हामी तर के भने त्यहाँ कसैले आवाज नउठ डराउने सोसियल मिडियामा मलाई हाल्छ भनेको सुनाउमा असर पर्ला भने केही नभन्ने त्यस्तो गर्छ भाइ मान्दा त्यसरी तपाईँले पनि अब यही एउटा मुद्दा लिएर कहिले गर्ने हो सुरुमा ज्ञाप मध्यौँ हाम्रो मेयर साहबलाई त्यसपछि सबै हाम्रो पार्टीका साथीहरूलाई एमआई होस् कारण त्यो ज्ञापन पत्र उहाँहरू पनि आह्वान गर्नु सहयोग होस् आउँछ आउँछ हेरौँ न आएर हो त्यसमा त हाम्रो पार्टीमा लेख्नु हाम्रो साथीहरू ट्रेड युनियन लेख्नु पर्नु यी काङ्ग्रेसबाट आएर हाम्रो प्रोग्राम पनि हेरौँ उनीहरू त्यहाँ तपाईँको मुद्दा त उनीहरू उठाइदिनु कार्यक्रममा बैठकमा वैकल्पिक व्यवस्था गर्नु पऱ्यो यो कुरामा गर्दा अर्को मैले देखेँ भाइ अपेक्षा समय साथीहरू म क्षेत्रपाल बस्छु त्यहाँ धेरै रिक्साहरू बसिरहेको कोही सुत्रिरहेको कोही बिहानदेखि रक्सी खाएको मलाई थाहा छ त्यो रक्सी खाए पनि तिनीहरूले आउने खेलाडी जाउँलाई रक्सी जाउँलाई अब रक्सी नखाएर शक्ति प्राप्त नहुने अब थोरै हाम्रो त्यसमा रक्सी खाएको त्यो परिवारले के खानु पर्ला घरमै घरमा श्रीमती होला घरमा बालबच्चा होला खाना खुवाउनु पर्ने होला त्यसमा तपाईँमा आधार सक्नु पऱ्यो रिक्सावाला खेलगडा रिक्सा टाढो छ होला होइन त्यो समयभित्र त्यो चाहिने रक्सी नहुन्छ त्यसले आफ्नो स्वास्थ्य पनि खत्म हुन्छ परिवार नष्ट गर्छ हामी आचरण गर्नुपर्छ मैले त्यसलाई के सबै आचरण खाएको बिहानदेखि खाएको हुन्छ कि रिक्सावाला त्यो त आफ्नो स्वास्थ्य परिवारले पनि असर पऱ्यो नि अब हामी नयाँदेखि पहिला हामीले एक्सप्लोर गर्नुपर्छ कि खोज्नु पर्छ रिक्सालाई पनि होइन जस्तै हामी अटो रिक्सा आयो होइन त्यो तिन पाँच रिक्सा पनि कतैबाट चाहिँ हामीले इलेक्ट्रिकबाट चलाउन सकिन्थ्यो कि अथवा चाहिँ सोलरबाट चलाउन सकिन्थ्यो ताकि त्यसलाई सहज होस् थोरै दिन लाग्थ्यो उसलाई मलाई म मलाई रिक्सा चलाउनु माया लाग्छ कि म चढ्यो त रहेछ अब मैले जस्तो आउने जाने चढ्नु माया लाग्ने कि अब मान्छेहरू कस्तोसम्म विवेक हिँड्छ भने बिन वर्ष मोटो मोटो नै उकालोमा चाहिँ रिक्सा बोल्नु थियो मैले उकालोमा बोलिनु बजेको थिएँ त्यहाँनिर होइन उसलाई त यिनीहरूले तान्दै गएको छ एक बोलेर उसले हुन्छ बढ्नु जस्तै हातले त्यहाँनिर फ्याँक्दै लान्छ गाह्रो छ नि त्यो फिजिकल इनर्जी चाहिन्छ त्यहाँ त्यो अलिकति मलाई दाय दाय लाग्थ्यो म चाहिँ नै त्यस्तो के भयो भने बिदा दिनु भयो आज त्यस्तो गाह्रोहरू छ अब त्यस्तो दुःख खाएर आफ्नो परिवारलाई जीवन उपार्जनमा काम गर्ने साथीहरूलाई हामी साथ दिनुपर्छ मासका चाहिँ हाम्रो मासिक पनि आउँदैछ होइन यो कुरा तपाईँ यहाँबाट उहाँहरूको कार्यक्रममा चाहिँ नि जानु भन्दाखेरि हामीले सकिन्छ मैले अघि भने यो समितिको बारेमा अलि सोच्ने अब माओवादी नेता पनि होला समितिको मजदुर केही आन्दोलन उठेको होइन उहाँहरू होइन किताबहरू के छ धेरै ज्ञान दिन्छ उहाँ मजदुरबाट आएको नसँग माया छ जुन ठाउँबाट उठ्यो त्यो ठाउँबाट माया हुन्छ त्यस कारणले एकचोटि यो कुरा तपाईँले चाहिँ रेडियो महासङ्घ मार्फत चाहिँ नि यो श्रमिकको जुन विशेष गरी रिक्सावाला ठेकेदारहरूसँग ज्ञापन गर्दै हुन्छ सरकारले आन्दोलन भन्दाखेरि
हार्दिक आभार प्रकट गर्दछु यहाँले सुनिसक्नु भयो वास्तवमा तपाईँलाई भीमसेन दास प्रधान थियो केवल पूर्व मन्त्री मात्रै सम्झनु भएको होला उहाँ प्रोफेसर पनि हुनुहुन्थ्यो एक हिसाबले संस्कृतिविद पनि हुनुहुन्छ जुन बेलामा काठमाडौँमा यो अन्य कार्यहरू थिएन सबभन्दा पहिला भित्रीको कार्य सारै हो उहाँले अघि नै जानकारी गराइसक्नु भयो त्यति मात्र होइन तपाईँहरूको दुःख उहाँले देखिराख्नु भएको रहेछ नजिकबाट नियालिराख्नु भएको रहेछ दुई